यसरी बडा सुन्दर तरिकाले भागवतको रचना गर्नुभयो। त्यो मनमा जुन अशान्ति भएको थियो, के पुगेन के पुगेन के पुगेन भएको थियो वेदव्यासको मनमा, यो भागवतको रचना भएपछि बल्ल पूर्ण सन्तुष्टि मिल्यो अरे। जीवनमा केही गरे भन्ने लाग्यो अरे बल्ल। अब एउटा चिन्ता त हट्यो मनबाट, फेरि अर्को चिन्ता थपियो अब वेदव्यासजीलाई। किनभने यो संसार हो नि त, यहाँ आएपछि त यो दुःखालय हो के, एउटा न एउटा दुःखले त छोड्दैन। कुनै न कुनै चिन्ता, कुनै न कुनै दुःख त छँदैछ मनमा। त्यो मनमा केही गर्न सकिन, के पुगेन भन्ने असन्तुष्टि थियो, त्यो त अब हट्यो। अब त्योभन्दा ठुलो चिन्ता अर्को के भएछ भने, म त अब वृद्ध भइसकेको छु, बुढेसकाल लागिसकेको छ। यस्तो अमूल्य ग्रन्थ भागवतको निर्माण त मैले गरेँ। अब मेरो छोरो जन्मिने बित्तिकै न बुवालाई हेऱ्यो न आमालाई हेऱ्यो। हिजोको कथामा आएको थियो, बस छोरो त गयो जङ्गलतिर। म यो माया जालमा फस्दिनँ, भगवानको भजन गर्छु भनेर जङ्गलतिर गएको छ। अब यस्तो अमूल्य भागवत रूपी धन मैले आर्जन गरेँ, म मरेपछि यो भागवत रूपी धनलाई कसले सम्हाल्छ होला, कसको जिम्मा लगाएर छोड्ने होला। हामीलाई पनि चिन्ता हुन्छ नि। जस्तै खूब जीवनमा दुःख गरेर कष्ट गरेर खाए नखाए धन सम्पत्ति जोड्यौँ, यदि अब त्यो धन सम्पत्तिलाई सम्हाल्नेवाला घरमा त्यस्तो पारिवारिक कोही छैन भने अब यो कसको हातमा पर्छ होला। राम्रो सही तरिकाले खर्चिन्छन् कि अपचलन पो गर्ने हुन् कि कस्तो ठाउँमा खर्च गर्छन् होला। गलत ठाउँमा खर्च गरे भने झन् त्यसले मैलाई पोल्छ, के गर्ने होला कसो गर्ने होला भनेर चिन्ता हुन्छ नि अलिअलि। त्यस्तै वेदव्यासजीलाई चिन्ता भयो। एउटा छोरो थियो, त्यो गयो जङ्गलतिर, म माया जालमा फस्दिनँ भनेर। अब यो मेरो सम्पत्ति, भागवत रूपी सम्पत्ति कसको जिम्मा लगाउने होला भनेर बडा चिन्ता हुन थाल्यो। फेरि अब म 2-4 वर्षको पाहुना हुँ संसारमा, म त जानै पर्छ, बुढेसकाल लागिसकेको छ, अब कसलाई जिम्मा लगाउने भन्ने चिन्ता हुँदै थियो। कोही वेदव्यासजीका शिष्यहरूले भने, गुरुदेव यो भागवत रूपी अमूल्य धनलाई, यो भागवत रूपी अमूल्य धनलाई जिम्मा लगाउनको लागि पात्रता अरू कसैसँग छैन। यदि छ भने हजुरकै पुत्र सुकदेवसँग छ, र घर छोडेर जङ्गलमा गएका छन्। उनलाई फर्काएर लिएर आउने सामर्थ्य यदि कसैमा छ भने यो भागवतकै शक्तिमा छ, नभए अरूले कसैले त्यो निर्गुण समाधिमा बसेका सुकदेवलाई कसैले फर्काएर लिएर आउन सक्दैन। तसर्थ बस उनलाई कसरी हुन्छ फर्काएर लिएर आउनुपर्छ यो भागवतको शक्तिद्वारा भन्ने कुरा कसैले बताइदियो। आज श्री वेदव्यासजी महाराजले आफ्ना शिष्यहरूलाई दिव्य तरिकाले भागवतका 2-4 वटा राम्रा श्लोकहरू याद गराउनु भयो। र जुन जङ्गलतिर सुकदेव तपस्या गर्नको लागि गएका थिए, समाधिमा मस्त हुनको लागि गएका थिए, त्यही जङ्गलतिर आफ्ना शिष्यहरूलाई पठाइदिन्छन्। भोले भक्तवत्सल भगवानको। अब ती शिष्यहरूले गएर भागवतका सुन्दर सुन्दर श्लोकहरू गायन गर्न थाले। वर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद्गीतकीर्तिः। यसरी दिव्य तरिकाले श्रीमद् भागवतको त्यो श्लोकहरू वेदव्यासका शिष्यहरू गएर त्यो जङ्गलमा गाउन थाले उच्च स्वरमा। सुकदेवजी मस्त यसरी ध्यानमा सोहम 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 भन्दै ध्यानमा मस्त हुनुहुन्थ्यो एकान्तमा। ट्याक्कै त्यो श्लोक कानमा पर्यो। अब हामीले त त्यो श्लोकले के भने अब बुझेनौँ होइन, संस्कृतको श्लोकले के भन्न खोजे अब के हो त्यसको अर्थ बुझेनौँ। तर सुकदेवजीले बुझ्नुभयो त्यो श्लोकले के भन्न खोजेको हो भने भगवान कस्तो हुनुहुन्छ, भगवानको सुन्दरताको विषयमा विशेष चर्चा थियो त्यहाँ। वर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं। आहा कति सुन्दर, सुन्दरताको पनि एउटा पराकाष्ठा हुन्छ।
त्रिभुवन सुन्दर कति कति दिव्यता रूप, मयूरको प्वाँखको सुन्दर मुकुट बनाएर जसले लगाएको छ, पीताम्बर वस्त्र सुन्दर आहा कति दिव्यमान बनेको छ, वैजन्तीको माला उस्तै शोभायमान भएको छ, त्यो दिव्य स्वरूप घुङ्राले केश उस्तै राम्रो देखिएको छ, कति सुन्दरता आहा। रन्ध्रान वेणोरधर सुदया पूरयन् गोपवृन्दै, कस्तो परम दिव्य सुन्दर भगवानको त्यो रूप। अनि त्यो भगवानले कम्मरमा जब बाँसुरी राखेर अनि त्यो गाईको पछि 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 यताउता हिँड्दै गर्दा, त्यो जमुनाको किनारमा यताउता विचरण गर्दै गर्दा आहा कस्तो थियो त्यो कल्पना गरौँ। कति सुन्दर त्यो भगवानको सुन्दरताको विषयमा विशेष चर्चा छ यहाँ। सुखदेवजीले सोहम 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 गर्दै ध्यानमा बसेका, सुन्ने बित्तिकै लाग्यो ओहो यति सुन्दर पनि कोही हुन सक्छ र यो संसारमा, यति राम्रो पनि कोही हुन सक्छ र, को होला त्यो? एकपटक त हेर्ने इच्छा भयो, सोच्नुभयो मनैमा, त्यो समाधि छुट्यो एकछिनको लागि। अब फेरि सोच्नुभयो मनमा, राम्रा त रहेछन्, जो भए पनि अत्यन्तै सुन्दर त रहेछन्, ल राम्रा रहेछन् भनेर त्यो सुन्दरताको पछि लाएर म दर्शन गर्न भन्दै त जाउँला यहाँबाट। अब हेर्नु सुन्दर व्यक्तिहरू कता कता अभिमानी हुन्छन् अरे, ए म जस्तो राम्रो को छ र भन्ने एउटा कता कता अभिमान हुन्छ अरे। यस्तो निर्गुण समाधि छोडेर म दर्शन गर्ने भन्दै त जाउँला, तर उनले अभिमानको बस मलाई दर्शन दिएनन् भने, ए हजुर भन्दै म जाउँला उनी यता फर्केर बसिदिए भने, मलाई वास्तै गरेनन् भने, त्यस्ता अभिमानी रहेछन् भने फेरि यस्तो समाधि छोडेर जानु व्यर्थै हुन्छ। मलाई त राम्रोको मात्रै पछि लाग्नु हुँदैन, व्यवहार कस्तो छ, उनको स्वभाव कस्तो छ त्यो नबुझिकन म जानु हुँदैन, भो जाँदिनँ भनेर फेरि ध्यानमा बस्न लाग्नु भएको थियो। यतिकैमा अर्को श्लोक गाइदिए ती वेदव्यासजीका शिष्यहरूले, अहो वकीयं स्तनकालकूटं जिघंसयापाय ययदाप्यसाध्वे, लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अघिको श्लोकले सुन्दरताको चर्चा गर्दै थियो भने यो श्लोकले भगवानको स्वभाव कस्तो छ त, भगवान कस्तो हुनुहुन्छ भन्दा, अहो वकीयम स्तनकालकूटम, त्यो बकासुरकी बहिनी पुतना चिची चिचीहरू त्यो बकी जसले भगवानलाई नै मार्छु भनेर आफ्नो स्तनमा बीज धारण गरेर आएकी थिए। त्यो कथा दशम स्कन्धमा आउँछ, 5औं दिनमा विशेष विस्तारमा। त्यस्तै राक्षसी त्यस्तै दुष्ट पुतना जो आफैलाई मार्छु भनेर स्तनमा विष लगाएर झुक्क्याएर मार्छु भनेर आउने, त्यस्तै पुतनालाई पनि आफ्नै आमालाई जुन स्थान दिनुपर्ने हो, गति दिनुपर्ने हो, त्यस्तो स्थान मातृस्थान दिनुभयो। त्योभन्दा दयालु त्योभन्दा कृपालु यो संसारमा को हुन्छ होला? हामीलाई 2 थप्पड कसैले हाने भने हामी कम्मर कसेर भिड्न जान्छौँ हैन, ताल पर्यो भने लुसा लुस हुन्छ होला। आफैलाई मार्छु भन्दै बिख खुवाउन आउनेलाई आफ्नो आमालाई जुन स्थान दिनुपर्ने हो, देवकी मातालाई, यशोदा मातालाई, त्यही ठाउँ दिन सक्ने त्यस्तो दयालु त्यस्तो कृपालु यो संसारमा अरू को छ होला र? अब त सुखदेवलाई लाग्यो ओहो चाहे जोसुकै होस् राम्रो मात्रै होइन रहेछ, अत्यन्तै दयालु पनि रहेछ, अत्यन्तै कृपालु पनि रहेछ त्यो भगवान त। बस यस्तो प्रत्यक्ष देखिने होला, मोर मुकुट लगाउने होला, पीताम्बर वस्त्र लगाउने होला, वैजन्तीको माला लगाउने होला, यताउता भक्तको अगाडि घुम्ने होला, प्रत्यक्ष आफ्नो काखमा राखेर सेवा गर्न पाइने होला, दुध दही घिउ मह चिनीले आफ्नै काखमा राखेर आनन्दले स्नान गरेर सुन्दर श्रृङ्गार गरिदिन पाइने होला। त्यस्तो प्रत्यक्ष भगवानलाई छोडेर देख्दै नदेखिने त्यो ब्रह्मका सोहम सोहम गर्दै कहिलेसम्म बस्ने, भो छोडिदिन्छु म त प्रत्यक्ष भगवानको सेवा गर्छु भनेर त्यो समाधि छोडेर फनक्कै फर्केर आउनुभयो सुखदेवजी। भोले भक्तवत्सल भगवानको भन्नुहुन्छ, अरे शिष्य हो, ए हे ए बाबु अरू पनि सुनाऊ न यस्तै श्लोक, म त अझै सुन्न चाहन्छु, अझै भन त अझै भन। अब त शिष्यहरूले मौका पाए, आखिरी फर्काउनु थियो नि त। हे सुखदेवजी
हजुरलाई यदि यस्ता श्लोक अझै धेरै सुन्ने इच्छा छ भने हामीलाई त याद छैन, यति मात्रै याद छ। तर हजुरको पिताजी जो वेदव्यासजी हुनुहुन्छ उहाँसँग 200, 400, 200, 400 मात्रै होइन, पुरा 18,000 यस्तै यस्तै श्लोक छन्। हिँड्नुहोस् आफ्नो पिताजीको साथमा सुन्नुहोला। अब त वेदव्यासजी पनि प्रसन्न, अब सुखदेवजी पनि प्रसन्न हुँदै उनै शिष्यहरूको साथमा फेरि फर्केर आउनुभयो घरमा। बोलिए श्री सुखदेवजी महाराजको जय हो। अब जन्मिने बित्तिकै घर छोडेर गएको छोरो फर्केर आउँदा वेदव्यासजीलाई पनि उस्तै प्रसन्नता। आफ्नै पिताजीसँग त्यस्तो दिव्य भागवतको ज्ञान लिन पाउँदा सुखदेवलाई पनि उस्तै आनन्द। अब त यसरी आम्ने सामने भएर बडा सुन्दर तरिकाले वेदव्यासजी महाराजले सुखदेवलाई यो सुन्दर भागवतको ज्ञान दिनुभयो। पुरा 18,000 श्लोक भागवत सुनाउनु भयो, ज्ञान दिनुभयो। बडा प्रेमले सुखदेवजीले पनि त्यो ज्ञान आर्जन गर्नुभयो। अब यही भागवत महाराज परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मर्ने जब श्राप पर्यो, यही भागवत सुनाएर बस परीक्षितलाई कल्याण गर्नुहुन्छ श्री सुखदेवजी महाराजले। बोले भागवत भगवान को जय हो। श्याम सुंदर भगवान को जय हो। अब सुखदेव परीक्षित को हुन्। परीक्षितको जन्म कहिले भयो, कसरी भयो, परीक्षित नाम कसरी रह्यो, उनलाई श्राप कसरी पर्यो भन्ने विषयमा यहाँ विशेष महाभारतको चरित्र विशेष जोडिएको छ। महाभारतको भयङ्कर युद्ध चलिरहेको बेलामा सारा कौरव पक्षका सबै सेनाहरू मारिए। म संक्षेपमा कथालाई अगाडि लिएर जान्छु। यो कथा धेरै पटकसम्म मैले टेलिभिजनमा यहाँहरूलाई सुनाइ पनि सकेको छु हैन, धेरै पटकसम्म। अब अलि पहिला धेरै विस्तार गरेका कथालाई अहिले अलि संक्षेप गर्ने र पहिला संक्षेप गरेका कथाहरूलाई अहिले अलि विस्तार गर्दै गर्दै लिएर जाने प्रयास गर्नेछु। तर 18,000 सब श्लोकलाई छुँदै प्रणाम गर्दै चाहिँ पक्कै जानुपर्छ, किनभने यो अनुष्ठानमा हामी बाँधिएका छौँ। भोले भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु ब्रीकोदरा विदगदा विमर्शः भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। जब भयङ्कर त्यो महाभारतको युद्ध भयो, कौरव पक्षका सारा सैनिकहरू मारिए, 99 भाइ सबै मारिए, एउटा दुर्योधन मात्रै बचेको छ। अश्वत्थामा आएर सम्झाउँछन्, एक आपसमा चर्चा हुन्छ। दुर्योधनले भन्छ, मित्र अश्वत्थामा, अरू मलाई केही चाहिएको छैन, हामी दाजुभाइ नै 100 भाइ थियौँ, मेरा सैनिकहरू कति हो, कति अक्षौहिणी सेनाहरू थिए, सब मारिए, बचेको छु म एक्लो। तर मेरा शत्रु पक्षका जम्मा 5 भाइ थिए, अहिलेसम्म 5 का 5 जस्ताको तस्तै छन्। कमसेकम एउटालाई मार्न पाएको भए पनि मेरो प्राण अलि सजिलै जान्थ्यो होला। अरू त अब के गर्न सक्छु र, सब चिलहरू गिद्धहरू आर्यो, लासको बिसुन सुकाएको जस्तो छ। त्यही बिचमा म लडेको छु, भीमको गदाले जङ्गा भाँचिदिएको छ, अरू मैले त के नै गर्न सक्छु र। कमसेकम एउटा मेरो शत्रु पक्षको एउटालाई पनि मार्न पाएको भए मेरो प्राण सजिलै जान्थ्यो होला। आज अश्वत्थामाले कुरा बुझ्यो, तुरुन्तै त्यहाँबाट मित्र दुर्योधन चिन्ता नगर्नु, हजुरको इच्छालाई मैले पुरा गर्छु भन्दै बस त्यहाँबाट गयो, पाण्डवको शिविरको तर्फ जाँदैछ। अब भगवानले संयोग त्यही दिनमा ती सारा पाण्डवहरूलाई भन्नुभएछ, हेर पाण्डव हो, हामीले यत्रो भयङ्कर युद्ध गऱ्यौँ, महाभारतको युद्ध भयो, आज जित्यौँ, विजय भएका छौँ। हेर त यी हातहरूले कति मार्यौँ होला, कतिलाई विधवा बनायो होला, कतिलाई अनाथ बनायौँ होला। अब प्रायश्चित्त गर्नको लागि भए पनि गङ्गा स्नान गर्न जानुपर्छ र आज यत्रो महाभारतको युद्ध जितेको दिन, खुसियाली मनाउने दिन पनि छ, एक किसिमले गएर कहीँ विजयश्री उत्सव मनाउनु पर्छ, जाउँ अब भनेर आफ्नो त्यो घर, आफ्नो शिविरलाई छोडेर कहीँ अन्यत्र लिएर जानुभएको रहेछ। त्यही दिनमा अश्वत्थामा यताबाट जाँदैछ,
त्यही रात्रिमा पाण्डवका जो पुत्रहरू थिए आफ्ना पिताजीको बिस्तरमा गएर सुतेका रहेछन्, आराम गरेका थिए। द्रौपदीलाई सोधेर, आफ्नी मातालाई सोधेर, आमा आज पिताजीहरू हुनुहुन्न, आज पिताजीको कक्षमा गएर, शयन कक्षमा गएर हामीले आराम गर्छौँ, हामी सुत्छौँ है भनेर सोधेर गएका थिए। द्रौपदीलाई पनि लाग्यो आफ्नो पिताजीको बिस्तरमा जाँदा गएर विश्राम गर्दैमा शयन गर्नलाई के भयो र आखिरीमा, ठिकै छ जाओ भनेर पठाइदिनु भएको थियो। रात्रिको समय छ, अश्वत्थामा लाग्यो दिनमा गएर युद्ध गरेर मैले पाण्डवहरूलाई जित्न सक्दिनँ, अब काका उलुको न्यायद्वारा म रात्रिमा गएर हमला गर्छु, सुतेको बेलामा गएर चटाचट शिर छेदन गरिदिन्छु। एउटा होइन 5 पाण्डवलाई मारेर आउँछु, मेरो मित्र खुसी हुन्छन्। रात्रि अन्धकार छ, 12 बजे रात्रिको समयमा हातमा तरबार लिएर त्यो शिविरमा प्रवेश गर्यो। 5 भाइ सुतेका त्यहाँ देख्यो, मुख ढाकेर सुतेका थिए। अब त्यो अश्वत्थामालाई थाहा छैन यी पाण्डवहरू होइनन्, यी पुत्रहरू भन्ने कुरा। गएर चटाचट शिर छेदन गरिदियो। अनि एउटा कपडामा पोको पारेर बोकेर गयो दुर्योधनको समक्षमा। परैबाट भन्छ, मित्र दुर्योधन, हजुरको इच्छालाई मैले पुरा गरिदिएको छु, अब चिन्ता नमान्नुहोस्। हेर्नुहोस् त, हजुरले त एउटालाई मार्ने कुरा गर्दै हुनुहुन्थ्यो, म त 5 भाइ पाण्डवहरूलाई मारेर आएको छु, चिन्ता नगर्नुहोस्, हजुरको इच्छा मैले पूर्ण गरिदिएको छु। दुर्योधनलाई विश्वासै लागेन, मैले यतिका महिनौँ दिनसम्म युद्ध गर्दा अहिलेसम्म एउटालाई मार्न सकिनँ, यो अश्वत्थामा गएर एकै रातमा एकै क्षणमा 5 भाइलाई मारेर आयो भन्दा विश्वास लागेन। अरे मित्र दुर्योधन, हजुरलाई विश्वास लाग्दैन भने हेर्नुहोस् त, 5 भाइको शिर मैले यहीँ बोकेर लिएर आएछु, हजुरलाई विश्वास लाग्दैन भनेर। ल हेर्नुहोस्, यहाँ 5 भाइ यहाँ मरेका यी शिरहरू छन् यहाँ। अब यदि कसैले मारेर शिर नै लिएर आएको छु भनेपछि त विश्वास नलाग्ने कुरै भएन। अब विश्वास गरे उसले, ओहो मित्र, अश्वत्थामा हजुरले धेरै ठुलो काम भएको रहेछ, अब त मेरो प्राण पनि सहजैसँग जान्छ। ल्याउनुहोस्, यदि हजुरले मारेर लिएर आउनुभएकै हो भने मेरो सबैभन्दा बढी दुश्मनी त त्यो भीमसँग छ। त्यही भीमले मलाई अन्तिम समयमा मेरो जङ्गा भाँचेको थियो, त्यो गदा प्रहार गरेर। अब लडेर बदला लिन त सकिन, त्यही मृत शरीर शिरसँग भए पनि बदला लिन्छु, ल्याउनुहोस् भनेर माग्यो। यसरी हातमा लिएर यसरी अठाउन थालेको थियो, बस त्यो पाकेको केरा दबिए जस्तै त्यो शिर दबियो अरे। अब दुर्योधन पनि कम बलशाली थिएन नि त, 10,000 हात्तीमा जति बल हुन्छ त्यति बल थियो अरे त्यसमा। जब त्यो शिर तब त्यहाँ दबियो, अठियो, उसले भन्छ, अश्वत्थामा हजुरले अनर्थ गर्नुभयो, यो शिर कदापि भीमको हुन सक्दैन। किन? भीम आफैमा 10,000 हात्तीको बलशाली थियो, उसको शरीर भनेको वज्रको समान थियो, यसरी अठिने यसरी दबिने होला उसको शरीर होइन। हजुरले त पाण्डव सम्झेर पाण्डवका पुत्रहरूलाई मारेर लिएर आउनुभएछ, ठुलो अनर्थ गर्नुभयो हजुरले। यिनीहरूले के बिगारेका थिए हेर्नुहोस् त, हजुरले त यो पाण्डवहरूको वंशमा एउटा तर्पण दिनेवाला, पिण्ड दिनेवाला पनि कोही अब छोड्नु भएन। ठुलो अनर्थ भयो, ठुलो गल्ती गर्नुभयो यी निर्दोष बालकहरूलाई मारेर। यिनीहरूले के बिगारेका थिए? अब फेरि पश्चाताप गर्न थाल्यो आज त दुर्योधनले। उसलाई त्यो श्राप परेको थियो, एउटै समयमा अत्यन्तै हर्षित र अत्यन्तै विस्मात जुन घडी आउँछ त्यही बेलामा तिम्रो प्राणान्त हुनेछ भनेर। पाण्डवहरू मरे, खुब खुसी भयो सुन्दाखेरि। ए होइन रहेछन्, यी त छोराहरू रहेछन्, पाण्डव होइनन्। विस्मात भयो, त्यो क्षण एकैचोटि भयो क्या हर्ष र विस्मातको। त्यति बेलै दुर्योधनको प्राणान्त भयो। भोले भक्तवत्सल भगवानको जय हो। अब उतातिर द्रौपदी, छोराहरू राति सुत्न गएका, खाएर पिएर आनन्दले। अरू दिनमा त 4 बजे उठ्थे, स्नान गर्थे, योगाभ्यासहरू ध्यानहरू गर्थे, सन्ध्या वन्दनहरू गर्थे। 5 बजिसके उठ्दैनन्, 6 बजिसके उठ्दैनन्, 7 बजिसके उठ्दैनन्। होइन, आज 5 भाइ कति गहिरो निद्रामा सुते। अब योभन्दा धेरै सुत्न दिनु हुँदैन, उठाउनु पर्यो भनेर बिचरा आमा गए कि कक्षमा जाँदाखेरि त हेरिसक्नु थिएन, देखिसक्नु थिएन। कस्तो थियो होला कल्पना गरौँ न एकपटक।
राम्रैसँग खाएर पिएर सुत्न गएका ती छोराहरू बिहान जाँदाखेरि त 5वटाको लास लडेको छ, एउटा उता लडेको छ, एउटा यता लडेको छ, एउटा यता लडेको छ, कोठाभरि रगतको खोलो बगेको छ जतासुकै, कसैको पनि शिर एउटाको पनि छैन त्यहाँ। अब त्यो दृश्य देखेर चित्कार गर्न थालिन्, अनुनय विनय गर्दै चित्कार गर्दै रुन कराउन थालिन्। हा दैव, छाती पिटी पिटी रुन थालिन् आज द्रौपदी। आज दैवले मलाई कस्तो वज्रपात गरिदियो भन्दै छाती पिटेर, एउटा हो र दुईटा हो र 5-5वटा छोराहरू एकैचोटि मरेका छन्, त्यो पनि सही सलामत राम्रोसँग खुवाएर पिलाएर सुताएका ती छोराहरू बिहान उठ्दाखेरि त्यो अवस्थामा देख्दा त्यो एउटी आमाको मनमा कस्तो बित्यो होला त्यो कल्पना गरौँ एकपटक। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमाना तदा रुदद्बाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाः किरीटमाले। आज त्यो शिशुहरूको आफ्ना बालकहरूको वियोगमा आमा छाती पिटेर रुन थालिन्, कराउन थालिन्, हा दैव भन्दै जब रुन कराउन थालिन्, मानस द्रौपदी त्यही रुँदा रुँदै बेहोस भएर त्यही लडिन रे। अब त्यो उनले त्यो चिच्चाउँदै गरेको त्यो आवाज पाण्डवहरूले सुने, अर्जुनले सुने। अरे यो आवाज त द्रौपदीको जस्तो लाग्छ, द्रौपदी माथि कुनै सङ्कट परेको छ कि क्या? अब छिटो जानुपर्छ, अब ढिलो गर्नु हुँदैन। दौडिँदै जब पाण्डवहरू आएका थिए सज्जन, त्यहाँ आएर हेर्दा हेरिसक्नु थिएन, दृश्य देखिसक्नु थिएन। द्रौपदी उता लडेकी छन् बेहोस भएर, 5वटा छोराहरूको लास लडेको छ, चारैतिर रगतको खोलो बगे जस्तो भएको छ। कुन शरीर कसको हो भनेर चिन्नै गाह्रो छ, कसैको शिर छैन त्यहाँ। अब त्यो दृश्य देख्दाखेरि लाग्दै थियो पाण्डवहरूलाई पनि छाती पिटेर रोउँ कराउँ, तर अब पुरुषहरू भएपछि त झन् त्यो रोएर कराएर मात्रै समस्याको समाधान हुँदैन नि त। आफ्नो हृदयमा पत्थर राखेर आफूले आफूलाई सम्झाएर तुरन्तै अर्जुनले भन्छन्, अरे द्रौपदी चिन्ता नगर, जुन पापीले, जुन हत्याराले, जुन दुष्टले यो कुकृत्य गरेको छ, बस आजको 12 घण्टाभित्रमा त्यो पापीलाई, त्यो दुष्टलाई तिम्रो अगाडि ल्याएर तिमीले भने बमोजिमको सजाय दिन सकिन भने म गाण्डीवधारी अर्जुन होइन, म पनि प्रतिज्ञा लिन्छन् आज अर्जुनले। तुरन्तै त्यो हत्यारालाई खोज्नको लागि आज भगवान श्री कृष्णले चलाएको त्यो रथमा बसेर अर्जुन गए। अब अश्वत्थामालाई थाहा भयो अर्जुनले मलाई पिछा गर्दैछ, अब यिनीहरूले छोड्नेवाला छैनन् मलाई, अब मैले ज्यान बचाउनु पर्छ केही न केही गरेर। अश्वत्थामासँग ब्रह्मास्त्रको विद्या थियो, अर्जुनलाई मारिदिन्छु भनेर ब्रह्मास्त्र आज अश्वत्थामालाई छोडिदिन्छ। ब्रह्मास्त्रले अर्जुनको पिछा गर्न थाल्यो। जब ब्रह्मास्त्रले अर्जुनको पिछा गर्न थाल्यो, जलाउन थाल्यो, छेदन गर्न थाल्यो, तुरुन्तै आज अर्जुनले भगवानको पुकार गर्दै भन्छन्, कृष्ण कृष्ण महाबाहो भक्तानां भयङ्करः त्वमेको दैह्यमानानां अपवर्गोऽसि संसृते। कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर, हे प्रभु, हे परमात्मा, हेर्नुहोस् त यो तेजले मलाई जलाउन खोजिरहेको छ, यो शस्त्रले मलाई मार्न खोजिरहेको छ, योबाट हजुरले रक्षा गर्नुहोस्। अर्जुनले पुकार गरे भगवानको। भगवानले भन्नुभयो, अर्जुन यो सामान्य शस्त्र अस्त्र होइन अरू जस्तो, यो ब्रह्मास्त्र हो, यसलाई रोक्न सक्ने सामर्थ्य संसारका अरू कुनै पनि शस्त्र अस्त्रमा हुँदैन। यसलाई रोक्नको लागि बस तिमीले पनि ब्रह्मास्त्र नै छोड्नुपर्छ। तिम्रो गुरु द्रोणाचार्यले तिमीलाई सुपात्र मानेर ब्रह्मास्त्रको ज्ञान दिनुभयो, ब्रह्मास्त्र छोड्न पनि सिकाउनु, ब्रह्मास्त्रलाई फेरि शान्त गराउन आफूतिर तान्न पनि सिकाउनु भएको छ। अब जसले यो ब्रह्मास्त्र तिमीलाई मार्नको लागि छोडेको छ अश्वत्थामा, अश्वत्थामाको पिताजी बुवा तिम्रा गुरु हुनुहुन्थ्यो। अब त्यो अश्वत्थामालाई पात्रता नमानेर अश्वत्थामालाई ब्रह्मास्त्र छोड्ने मात्रै विद्या दिनुभयो आफ्नो पिताजीले।
अर्जुनलाई सुपात्र शिष्य राम्रो शिष्य मानेर सुपात्र मानेर ब्रह्मास्त्रको विद्या छोड्ने र त्यसलाई खिच्ने पनि ज्ञान दिनुभएको थियो, फर्काउने ज्ञान पनि दिनुभएको थियो अरे। भगवानले भन्नुभयो अर्जुन बस तिमीलाई पनि ब्रह्मास्त्रको विद्या छ, छोडिदेऊ यसलाई, रोक। अर्जुनले छोडिदिए। भयङ्कर आकाशमा गए, दुवैवटा ती ब्रह्मास्त्र टकराव हुन थाले, पृथ्वी डगमगाउन थालिन्, हल्लिन थालिन्, प्रलयकालीन अवस्था हुन थाल्यो सज्जन। तुरुन्तै भगवानले भन्नुभयो अर्जुन अब त्यो अश्वत्थामालाई ब्रह्मास्त्र फर्काउन आउँदैन, शान्त बनाउन आफूतिर खिच्न आउँदैन। तिमीलाई त्यो ज्ञान तिम्रो गुरुले दिनुभएको छ, दुवैवटा ब्रह्मास्त्रलाई अब आफूतिर तान मन्त्र शक्तिद्वारा। अर्जुनले दुवैवटा ब्रह्मास्त्रलाई शान्त गरे। तुरुन्तै अब दौडिँदै गए अश्वत्थामाको समक्षमा गएर च्याप्प चुल्ठो समाते, ल्याएर रथको चक्कामा ल्याएर बाँध्न थाले। बाँधेर लतार्दै हिँडाल्दै थिए, लिएर जान लागिरहेका थिए। त्यति बेला भगवानले भन्नुहुन्छ मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम भीरथम भीतम नरीपुम हन्ति धर्मविद। अर्जुन मार मार, यसलाई छोड्नु हुँदैन, यसलाई बाँच्न दिनु हुँदैन, यो हत्यार हो, यो पापी हो, यसलाई मार। भगवानले भन्दै हुनुहुन्छ। अर्जुनले भने प्रभु मैले मार्न त पक्कै मार्छु, तर अहिले होइन, मैले द्रौपदीलाई वचन दिएर आएको छु, तिम्रो अगाडि ल्याएर तिमीले भने जस्तै सजाय दिएर वध गर्नेछु त्यो हत्यारालाई भनेर उनको अगाडि लगेर मार्नुपर्छ। रथको चक्कामा बाँधिदियो, लतार्दै अब रथ दौडेको छ, लतार्दै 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 द्रौपदीको अगाडि गएर यसरी धकेली दियो। दिन हर्ल्याङ खेल्दै द्रौपदीको अगाडि गएर लडेको छ त्यो। अनि भन्छन् अर्जुनले द्रौपदी भन, हेर हाम्रो पाँच भाइ छोराहरूलाई मार्ने हत्यारो पापी यही हो, ल भन अब यसलाई कस्तो सजाय दिने, तिमीले भने बमोजिमको म सजाय दिन्छु यसलाई। यदि तिमीले भन्छौ भने यसलाई पुरै बाहिरी छाला काटेर शरीरमा नुन चुक अमिलो लगाएर रुखमा झुन्डाइदिउँ, तडपाई तडपाई मारौँ भन्छौ भने म त्यही सजाय दिन्छु। तिमीले भन यो शरीरका एक एक अङ्गहरूलाई काटेर टुक्रा टुक्रा पारेर स्याल गिद्धहरूलाई खान दिनुहोस् स्वामी, यसरी यसलाई दण्ड दिनुहोस् भन्छौ भने म त्यही दण्ड दिन्छु। यदि यसलाई खाल्टो खनेर शिर तल पाउ माथि गराएर त्यो खाल्टोमा पुरिदिनुहोस्, त्यसरी मृत्युदण्ड दिनुहोस् भन्छौ भने म त्यही दण्ड दिन्छु। भन कस्तो दण्ड दिउँ। आज त्यो दृश्यलाई देखेर द्रौपदी माता केही पनि बोल्न सक्नु भएन। धेरै बेरपछि भन्नुहुन्छ मुच्यता मुच्यतामेष ब्राह्मणो नितरां गुरुः सरहस्यो धनुर्वेदः सविसर्गोपशंयमः। स्वामीजी मुच्यताम मुच्यताम, छोडिदिनुहोस् स्वामीजी, यसलाई नमार्नुहोस्। द्रौपदी के भन्दैछौ? हाम्रो पाँच छोराहरूलाई मार्ने हत्यारालाई अगाडि ल्याएर मैले राखेको छु, नमार्नुहोस् भन्दैछौ? हो स्वामी छोडिदिनुहोस्। किन भन्दा एउटा सन्तानलाई गुमाउनु पर्दा, सही सलामत आफ्ना सन्तानलाई गुमाउनु पर्दा एउटा आमालाई कति दुःख हुन्छ, कति पीडा हुन्छ त्यो मैले भोगिसकेकी छु, मैले बुझिसकेकी छु। एउटै मात्रै सन्तानलाई गुमाउँदा त कति गाह्रो पीडा हुन्छ। मैले त पाँचवटा सन्तानलाई गुमाएर सन्तानको वियोगको पीडा कस्तो हुन्छ कति मैले भोगेकी छु। अब मैले फेरि चाहन्न यो संसारमा कुनै अर्की आमा फेरि सन्तानको वियोगमा म जस्तै रुनु परोस्, मेरो शत्रुलाई पनि नपरोस् यस्तो वियोग, सन्तानको वियोग। कति गाह्रो हुन्छ, कति पीडा हुन्छ त्यसलाई सहनको लागि। बस मैले त्यो भोगेकी छु स्वामीजी, छोडिदिनुहोस्। अब यसलाई मारेर हाम्रा ती मरेका छोराहरू फर्केर आउने पनि होइनन् है। फेरि हजुरले जसलाई लिएर आउँदै हुनुहुन्छ को हो उहाँ चिन्नु भएको छ? जुन गुरुले हजुरलाई सुपात्र मानेर जुन ज्ञान दिनुभयो त्यो ज्ञान आफ्नो छोरालाई दिनु भएन। त्यति माया गर्ने तिनै गुरुका छोरा गुरुपुत्र, उनलाई तिमी हजुरले लिएर आउँदै हुनुहुन्छ। गुरुपुत्र भनेको मार्न योग्य होइन, पूजा गर्न योग्य हुन्छन्। छोडिदिनुहोस्, नमार्नुहोस्।
अब म चाहन्न यो पीडा संसारका अरू कुनै आमालाई पनि होस्, मेरा शत्रुहरूलाई पनि यस्तो पीडा कहिल्यै नहोस्, आफ्ना सन्तानको वियोगको पीडा। यो व्याख्या गरेर कुनै शब्दकोशमा शब्द हुँदैनन् सज्जन। यो पीडाको त्यो गहिराई कस्तो हुन्छ भन्ने कुरा त्यो त जसलाई परेको छ उसलाई अनुभव हुने कुरा हो। यो हामीले यहाँबाट व्याख्या गरेर त्यहाँसम्म पुग्न सक्दैनौँ। आज द्रौपदीले भन्दैछन् छोडिदिनुहोस्, अर्जुनले भन्दछन् के भन्दैछु देवी, हत्यारो हो यो। उता नकुलले भीमले भन्दैछन्, सहदेवले भन्दैछन् अरे दाइ के भन्दै हुनुहुन्छ हजुरले, द्रौपदी के भन्दैछौ, यो हत्यारालाई यदि अरू हजुरहरूले छोड्नुहुन्छ भने पनि हामी छोड्नेवाला छैनौँ, कदापि भर्खरै मारिदिन्छौँ भन्दैछन्। अर्जुन धर्म सङ्कटमा परे, कसैले भन्छ छोडिदिनुहोस्, कसैले भन्छ मार्नुहोस्, कसैले भन्छ के गर्ने के गर्ने। ज्येष्ठ भ्राता युधिष्ठिरसँग सोध्छन् अर्जुनले, दाजी हजुरले भन्नुहोस् न, अब मैले के गरौँ, निर्णय दिनुहोस् न एउटा, म त यता न उता बिचमा परे। द्रौपदीले भन्छन् छोडिदिनुहोस् छोडिदिनुहोस्, भाइहरूले भन्छन् मार्नुहोस्। युधिष्ठिरले भने अर्जुन तिमी त ज्ञानी छौ, गीताको ज्ञान लिएका छौ, मैले केही भन्दिनँ, नीतिले जे भन्छ त्यही गर। चुप्प लागे, केही पनि बोलेनन् युधिष्ठिर। त्यसपछि जब केही पनि निर्णय आएन, अर्जुनले भन्छन् भगवान हजुर नै त हुनुहुन्छ हरेक कुराको निर्णय दिने, किन हजुर मौन भएर बस्नुभएको छ, हजुर पनि केही बोल्नुहोस् न, के गरौँ मैले यो अवस्थामा, म यस्तो धर्म सङ्कटमा परेको छु, हजुर नबोली नबोली माथिबाट हेरेर बस्नु भएको छ। अर्जुन तिमीले सोध्यौ भने तब न मैले भन्छु, अहिलेसम्म त तिमीले सोधेकै थिएनौ, अब यदि तिमीले मसँग सोध्छौ भने अब यस्तो अवस्थामा के गर्नुपर्छ मैले नीतिको नियम शास्त्रको नियम बताइदिन्छु, के गर्ने के नगर्ने निर्णय तिम्रो आफ्नै हातमा छ। सुन यस्तो अवस्थामा नीतिले के भन्छ, शास्त्रले के भन्छ, ब्रह्मबन्धुर्न हन्तव्य आततायि वधार्हण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। अर्जुन ध्यानसँग सुन, हेर अश्वत्थामालाई के गर्ने के नगर्ने त्यो तिम्रो कुरा हो, तर नीतिले के भन्छ, ब्रह्मबन्धुर नहन्तव्य, एउटा ब्राह्मणको छोरोलाई ब्राह्मणलाई मार्नु हुँदैन, ब्रह्म हत्या लाग्छ। आततायी बधारहण, कोही हत्यारो छ, कसैले बालकलाई मार्छ, कसैले कसैलाई हत्या गर्छ, त्यस्तो हत्यारो छ भने त्यसलाई छोड्न हुँदैन, महापाप लाग्छ, दोष लाग्छ। अब निर्णय तिम्रै हातमा छ, जे मन लाउँछ त्यही गर भनिदिनु भयो भगवान्ले। अर्जुनले भन्छन् प्रभु हजुरले त झन् मलाई निर्णय दिनुभएको कि झन् बीच बन्धनमा पारिदिनु भएको, झन् सञ्जालमा बेरिदिनु भएको। ब्रह्मबन्धु नहन्तव्य, ब्राह्मणको छोरालाई अथवा ब्राह्मणलाई नमार्नु, आततायी वधारण, आततायी हत्यारालाई नछोड्नु। अब यो ब्राह्मण पनि हो हत्यारो पनि हो, अब के गर्ने, यो निर्णय मैले कसरी लिने। भगवान्ले भन्नुभयो अर्जुन यो ज्ञान त मैले पहिले दिइसकेको छु, गीताको ज्ञान स्मरण गर, ध्यान गर, चिन्तन गर। अर्जुनले जब चिन्तन गरे, बस निर्णय आयो हातमा, जो प्रतिष्ठित व्यक्तिहरू हुन्छन् उनीहरूको वध, उनीहरूको सजाय, मृत्युभन्दा पनि ठुलो सजाय उनीहरूको अपमान हुन्छ भन्ने कुरालाई बुझे। अब त भरी सभामा लिएर आए, शिरको मडी निकालिदिए, शिरको मुकुट निकालिदिए, चार पाटा मोडिदिए, भरी सभाबाट लात हानेर त्यहाँबाट बाहिर निकालिदिए, गाउँबाट निकाला गरिदिए। हेर्नुहोस् चट्टै गला छिनाएर शिर छेदन गरेर मार्यो भने बरु एकैछिन त प्राण जाने बेलामा क्षणभरको लागि कष्ट हुन्छ, तर जो प्रतिष्ठित व्यक्तिहरू हुन्छन् अपमान गरेर यदि निकालिदिने हो भने जति पटक उनीहरूले त्यो सम्झिन्छन्, याद गर्छन् त्यो क्षणलाई, त्यति पटक मृत्युभन्दा पनि अझै बढी पीडा हुन्छ अरे उनीहरूलाई।